होइन अहिले गर्छु हेलो गाइज वेलकम ब्याक टु माई च्यानल म चाहिँ यो चाहिँ अन द वे गर्दैछु म कसरी कहाँ जानुपर्ने मान्छे कहाँ आएँ भनेर चाहिँ अब हेर्नु है त हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आज त मसँग ऊ पनि छ है मेरो अडियन्स अनि हामी चाहिँ गीत सुन्दै यहाँ गाडीको वेट गरेको 5 मिनट भइसक्यो अहिलेसम्म हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा हामी टिममा जाँदैछौँ आज हाम्रो बायाको श्राद्ध छ अनि हामी चाहिँ जाँदैछौँ मम्मी बाबाहरू गइसक्नु भयो के भन्नु छ बसला कुद्दैछौँ हामी हजुर बसला कुद्दैछौँ हामी बसला कुद्दैछौँ हामी अब बसमा चढ्छौँ होइन अहिले हामी चाहिँ बाइसरीको पारी छौँ अहिले कति होला त बसको भाडा 5 रुपियाँ 15 रुपियाँ भन्दै थियो त मलाई अस्ति त 40 ल्याएको थियो उहाँ त भिआइपी मान्छे जहिले बाइकमा हिँड्ने मान्छे बिचरा पीडित कहीँ सबै फ्यामिली जानु पर्दैन म जहिले बसमा बस्छु मलाई प्राइममा पनि पढ्नुहुन्छ गाडी चाहिँ आएको छैन यहाँ कस्तो के गनायो भनेर त यहाँ पछाडि अब कुमार गाडी छ आई थिङ्क आइपुग्यो गाइस ऊ त्यो पछाडि आइरहेको बस जस्तो लागिरहेछ तर यहाँबाट देखिने कुनै अवस्था छैन होप त्यही होस् खै रातो पुलले होइन रहेछ चक्रपथ होइन रहेछ तरिका झ्याउ लगाइसक्यो गाइस यो त मान्ने छैन बस मिस होला डर लाग्यो गाइस कस्तो ठुलो सिन छ गाइस हामी पुरानो बाटो भक्तपुरमा चढेको जस्तो लाग्छ नयाँ बाटोमा पो चढेको छु होइन त्यसमा झऱ्यौँ त्यतिकै आधी घन्टा हिँड्नुपर्छ अब सक्छौ हिँड्न सक्छु ल फर्स्टमा हामी रोड क्रस गर्थ्यौँ रोड क्रस गर्दा चाहिँ बाटोमा हेर्दै गरौँ अनि कुरा गरौँ ल अनुराजले सिट पाएँ मैले चाहिँ एकछिन बसेर मात्रै थिएँ टुचुक्क आइहाल्यो रङ ठाउँ त होइन तर रङ ठाउँ रे रङ ठाउँ हामी पुरानोमा चढ्नु पर्ने आएको थिएन आधी घन्टा भइसक्यो त्यो कुरेको अनि अर्को मैले नयाँ नयाँ देखेको छु क्या पुरानोलाई पुरानो बाटो ठिकै भक्तपुरवाला हेरेको थिएँ नयाँ पो चढेको छु हामी बालकुमारी चोकमा छौँ अब हामी जान्छौँ हिँड्दै मन्दिरहरू सबै चढ लेट्स गो गाइस योपालि चाहिँ म रातिको जात्रा आउनु पाएको थिएन यस्तो छ यहाँ पहिला यस्तो थिएन जस्तो लाग्छ लास्ट इयर अहिले सब यस्तो रहेछ राम्रो बनाएको रहेछ कन्स्ट्रक्सन यो चाहिँ अब के हो पार्टी है के हो मलाई पनि थाहा भएन हामी अनि हामी हिँड्दैछौँ आर्ट ग्यालेरी यस्तो छ यो उकालो चढ्नु पर्ने हुन्छ यस्तो घाममा माई गुडनेस अनि रास्ता पुरा तयार कहाँ गयो आर्ट ग्यालेरी सब लो यस्तो शीतलमा हिँड्नुपर्छ अब गाइस यो चाहिँ वैशाख 1 गतेको बिहान खुट्टै टेक्ने ठाउँ नहुने ठाउँ आज कति शान्त छ गाह्रो छ उकालो चढ्न चलो यतिकै बालकुमारी माइकी चाहिँ गाइस हामी उकालो चढेर यहाँ बालकुमारी मन्दिर पुग्यौँ अब एक राउन्ड हानेर विल गो होम जय
खै है कहाँ गएको ए ए ए मैले चाहिँ ठ्याक्कै मन्दिरमा त घुमेको उसले चाहिँ साइडको त्यहाँ गरुडराज हुनुहुन्थ्यो त्यहाँ घुमाएको छ लेट्स गो मैले त मार्क्स लाग्छ मलाई त्यस्तो केही टेन्सन छैन मलाई पनि थाहा छ चिने त कसो होइन त्यो पनि यताबाट सिधा गयो भने अनि एउटा लेफ्ट टर्निङ बिपी होम लुक गाइस के देखायो त्यो देखेर मैले चाहिँ त्यहाँ डियर देखाएको बाँसुरीको साउन्ड आइरहेको छ यहाँ दुई पोखरीको नजिकैको यहाँ मन्दिर अगाडि के बनाएछ पुरा बार लगाएको छ कि प्रोग्राम हो कि क्या प्रोग्राम भनेर पनि ठाउँै छैन के गरे हो पुरै छ के हो अनुराज यता मन्दिरको कन्स्ट्रक्सन गर्नु लाग्छ रेनोभेसन मन्दिर यता यता भजन गर्ने थला छ नि त गाइस हामी दुई पोखरी पुग्यौँ एकैछिनमा ठिकै गरेछ हामी यता ओर्लेको सबै हेर्दै जानु त पायो यो चोइस चाहिँ उसको हामीसँग दुईवटा चोइस पट्टा घरमा ओर्लेर अर्को गाडी चढेर आउने एउटा चाहिँ बालकुमारी झरेर हिँडेर जाने होइन एउटा सिधी कालीबाट जाने एउटा चाहिँ बालकुमारीबाट अनि अनुराजले चाहिँ बालकुमारी जाउँ बालकुमारी भन्यो अनि आयौँ बालकुमारीबाट अब यसो हिँड्दै स्विमिङ खेल्दै यहाँ बच्चाहरू यस्तो ग्रिन कलरको पानीमा स्विमिङ खेल्दै मैले त यो स्ट्याचु त आज भर्खर देखेको महान शहीद वैकुण्ठ हरिश्रेष्ठ 1959 जाउँ 12 बजी घर पुग्दाखेरि भन्दै यो चाहिँ के ढुमे खाला कम्पिटिसन ए यो दुई पोखरीमा भएको थियो चैत्रको 30 गते भएको थियो होइन फेरि यहाँ पनि कम्पिटिसन हुनु लाग्यो यहाँ पनि खै एउटा के ए होइन कारण न के हुन लाग्छ केही न केही त हुन लागेको छ अन्त यस्तो डेकोरेसनहरू गर्दैन थियो होला नि त नर्मली त विश्व जात्रा पनि मनाएको मेरो अस्तिको भ्लग हेर्नुभएको भए चाहिँ हामी डिस्क्रिप्सनमा के भन्छ हजुर डिस्क्रिप्सनमा दिन्छौँ भ्लगको त्यो ए हाम्रो जात्राको भ्लग ए त्यो मेरो पेजमै छ त नि हामी यहाँ पुग्यौँ अब हामी फेरि यताबाट सिधा जान्छौँ पछाडि अगाडि पछि पनि हेर्नुपर्छ गाडीको बन्दोबस्त यहाँबाट अनुराज चाहिँ घुम्ने भगवान् सबै मन्दिर घुम्नुपर्ने म त यताबाट जान्छु भोक लागिसक्यो एनर्जी नै छैन खै कहाँ गयो उता रहेछ तिमीलाई त यहीँ राखिदिनु पर्ला जस्तो छ साँच्ची भने सब एउटा पनि मन्दिर नछोडिकन घुम्दै ढोक्दै गरेर छ दिनदिनै यसरी यति मात्र हिँड्यो भने पनि तिमी त फिट भइहाल्छ नि एक्सक्युज अस बाटो छेकेर बसेको अवस्था हामी चाहिँ यसरी टुटुटुटुटुटु लाएर हिँड्छौँ अन्जुराज मामा घर आयो भने यसरी नै घुम्दै घुम्दै बस्छ होला है त्यही भएर उसलाई मामा घर घरमा चाहिँ यहाँ एउटा कुर्सीबाट अरू कुर्सी उता चढ्यो भन्दा नि गरेर बस्छ यहाँ चाहिँ फेरि यस्तो छ गाह्रो छ गाइस जुगाटास ए ग्याम्लिङ त्यसरी गर्नु हुँदैन गाइस मेरो पसिना यस्तो खै खलखल बग्यो रमाइलो लागेको छ त ए ए त्यहाँ पसल आयो अनि त्यही भएर नि भिडियो अन गर्नु त म बोल्छु भन्छ आलु मान्छे ल जाऊ किन हामी
अब कस्तो खाने ब्रेक ब्रेक त होइन लिएर जान्छौँ आइसक्रिम दिनु न कति हो कोनको एउटा बटर स्कच दिनु तिमी के खाऊ एउटा कर्नल लाऊ पसिना आएछ कुची खान आएको मान्छे अब आइसक्रिम खान्छ यतातिर हावा आउँछ होला म पहिला म मामा घरमा बस्दाखेरि चाय बिहान बिहान चिया चाय खाने के चाहियो भने त्यस्तो बुढा मान्छे तिमी चाय अरे चाय चिया हो नि C'erano di loro quello che la fare guarda il foto डबल स्पुन त उयो सगु ठुलो परिमाण ल अनि एउटा चाहिँ बटर स्कच गरिदिनु दुईटा हाल्नुभयो 150 होइन मेरोमा दुईटा हाल्नुभयो कस्तो म्याट आलु फक्ला यस्तो खाने 1 2 3 भनेपछि ए तिमीलाई चाहिँ डबल भनेको यो 50 यसमा डबल हाल्यो भने 100 रुपियाँ होइन हाल्ने बटर स्कच थ्याङ्क यू भनेको सिधै गए भइहाल्यो नि हामी मन्दिर पनि घुम्दै जान्छौँ कपासे बिग्यो पूजा गर्ने भित्र भनेको होइन त्यो त लङ्कर होइन यहाँबाट गल्लीबाट गयो गनाउँछ त्यो यिनीहरूको बाटो हेलो तपाईँले रातो भएको भिडियो भिडियो के को लास्ट दिनको जात्रामा होइन लास्ट दिनको जात्रामा अर्को दिन पनि थियो होइन त्यो लुगामा लाग्छ अलिक मात्र खाने होइन एकछिन खाएर जाऊँ त्यो दिन तपाईँले भिडियो खिचेन यहाँ बाइकको मालिक मैले लास्ट दिनको जात्रा खिचेन यहाँको कस्तो रथ हल्लाएर त सबैजना डान्स गर्दै कसरी टङ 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 तिमी पो यहीँ बसेको थियो हामी त घर जानु हतार भइरहेको थियो अनि त्यो वाला बाटो क्या चाङ्सी जात्रा चाङ्सी। होइन त्यो टङ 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 टुङवाला त्यो वाला कति नाच्दै थियो मान्छेहरू अन्त कति बाजा अनि बाजा र त्यो टङ टङ टङवाला त्यहाँ सँगै मिलेर बजाउँदै थियो खिच्नु भएन अनि एउटा अङ्कल आउनुभएको थियो होइन बाँसुरी बजाएर अनि त्यसपछि एउटा अङ्कल नागिन भएर डान्स गर्नु अनि त्यो अङ्कलले भयो यस्तो चाहिँ बेलुका बेलुका भजन गर्नुहुन्छ मन्दिर त छ कति पिसफुल हो यो ठाउँ हाम्रो ट्याङ्गा टुङटुङ गरेर बाबाहरू पुग्नुभयो मेबी
हामी पनि खाएर जान्छौँ अनुराज सके हेर्नु I love mangoes तर हिँड्छ दुईजनाले हिँड्ने रहेछ है so sad so bad म त खान्छु मेरो साथीको मामा घर पनि ऊ त सेतो Taba Taba ढोका लाउन ढोका लाउन ढोका खोलेपछि वा वा सबजना नारायण नारायण हजुर Srizanu. Hello. Hi. Hi, hello. Hello. Long time no see. ओफो कति भएर बिस जाँदा सकेको ल ल ल हजुर हस् प्रोग्राम सबै पूजा सबै सकिसकेको छ सो विल इट हाम्रो निनी हुनुहुन्छ म यहाँ पनि गएँ ममा गर्ने नि ए म यस्तो मरो गाइस टन्न पनि खाएर आयो यहाँ अनुराजले मलाई अफिस स्किप गर्नुलाई एउटा दिइरहेछ के म फोन गर्छु होइन अनि त्यसपछि म्यानेजरलाई फोन गर्छु अनि त्यसपछि भन्छु निनीको पेट दुखिरहेको छ दिनभरि टोइलेटमा बसिरहनु ए अनि आज आउन सक्नुहुन्न आज बिदा दिनु भनेर भन्छु हेर्नु है अनुराजले यस्तो भन्छु भन्दैछ म त ज्ञानी हो नि त म त अफिस आउँछु इन्फ्लुएन्स यस्तो सो गाइस म चाहिँ बासँग निस्केँ भोज खाएर very random vlog just stay consistent nothing special mama अनि मेरो बा निनी अनि हाम्रो निनी अझै निनीहरूको छोरीहरू आउनु भएको थियो अनि हामी साथी गएर भोज खाएर उहाँहरू आरामले बस्नुहुन्छ खानसाना खानुहुन्छ अनि मेरो बाको एउटा काम छ मेरो पनि अफिस जानुपर्ने भएर हामी चाहिँ निस्क्यौँ घरतिर बालाई घरमा ड्रप गरेर अनि म चाहिँ जान्छु स्कुटर लिएर अफिसतिर